हेलो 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 गाइज वेलकम ब्याक टु आवर ब्लग। आजको हाम्रो यात्रा चाहिँ काठमाडौँ व्हाइट गुम्बासम्मको रहेको छ। हामी चाहिँ अब कोठाबाट निस्किसकेका छौँ र मेरो दाहिनेपट्टि हुनुहुन्छ सुमन दाई र प्रिय दोस्ती अछामी बड्डा। हामी तीनजना सँगै अब यहाँबाट निस्किसकेका छौँ। लगभग 2 घन्टा जति लाग्छ रे व्हाइट गुम्बा पुग्नको लागि र भिडियो अलि लामो बनेको छ, स्किप नगरी हेरिदिने होला। धन्यवाद। दिपु कहाँ हो? यता इन्भल्भ हौ न। विचार ठोकिएला कताबाट फुलहरू ढकमक्की फुलेको छ। अहिले चाहिँ हामी अहिले काम गरेको के भने ठ्याक्कै चाहिँ थाहा छैन, तर सिधा पहिला चाहिँ स्वयम्भूबाट चाहिँ हामी साथीलाई भिडियो बनाउन जाउँ त भनेर मोबाइल दिएको त क्यामेरा हल्लाएर म भिडियो नै तल माथि पुरै हल्लिएर भिडियोमा लिने हो है। व्हाइट गुम्बा जाने बाटो यो दाइ। अब कति जति लाग्छ त टाइम? दुईटा गुम्बा छ, एउटा चाहिँ यो गुम्बामा छ, यो भन्दा माथि टर्निङमा छ एउटा, अनि अब मेन चाहिँ माथि डाँडामा यो माथिबाट चाहिँ एउटै रोड जानु, यही बाटो त जान्छ नि दाजु, एउटै रोड जानु माथिबाट। धन्यवाद दाजु। करिब करिब 1 घन्टाको बाटो हिँडिसकेपछि हामीले चाहिँ बिचमा एउटा दाइले बच्चा बोकेर आउनु भएको थियो माथिबाट। हामीले उहाँलाई सोध्यौँ कि अब कति जति समय लाग्छ होला व्हाइट गुम्बा पुग्नको लागि भनेर भन्यौँ। उहाँ दाइले सबै बाटो समेत यहाँबाट यहाँ जानु भएर बाटो समेत बताइदिनु भयो। उहाँ दाइ साह्रै राम्रो स्वभावको हुनुहुँदो रहेछ। सारङकोटको डाँडैमा घाम लाग्यो, ओ सारङकोटको डाँडैमा घाम लाग्यो, मुटु साँची राखेको काम लाग्यो, तिम्रै माया छ, तिम्रै माया छ, ओ तिम्रै माया छ। कहाँ छ भनी सोधी हेर साइली, दायाँ पनि छ, ओ बायाँ पनि छ, ए दायाँ पनि छ, ओ बायाँ पनि छ। ए मुस्ताङ जाउँला हनीमुन मनाउला, ओ मुस्ताङ जाउँला हनीमुन मनाउला, ए छोरा छोरी जुम्ले बनाउला, ओ तिम्रै माया छ, तिम्रै माया छ, ओ तिम्रै माया छ। कहाँ छ भनी सोधी हेर साइली, दायाँ पनि छ, ओ बायाँ पनि छ। जस रमाइलो भइरहन्छ। सुन साइली साइली। धेरै लामो समय हिँडिसकेका थियौँ र अझै पनि हामीले व्हाइट गुम्बा भेट्न सकेका थिएनौँ। त्यसपछि हामी अलिकता थाकेको जस्तो महसुस भयो। त्यही कारणले हल्का रमाइलो गाउँदै यात्राको क्रममै बाटोमा एउटा लटरम्म फलेको किम्बोको बोट रहेछ। यसको पनि थोरै दृश्य देखाइहाल्यौँ, तपाईँहरूलाई भिडियोमा कैद गरिहाल्यौँ। किम्बो पाकेर लटरम्मै फलिरहेको थियो एकदम बाटोमै। कैद गर्नसम्म चाहिँ भ्यायो है। ल यतिको आयो भने भइ पनि होइन। ल हेर्नु गाइज, ल एउटा खाइदिउँ न दैन। ल गाइस खाइदिएँ मैले नि है, तर कराउँछन् धेरै नगरौँ। ल कराउँछन्, बाटो बिरायो होइन। व्हाइट गुम्बा भनेर यहाँ अर्कै ठाउँमा आयो, फेरि यहाँबाट सोधेर फर्किरहेछौँ हामी। हाम्रो त्यहाँ सरलाई सोधेको यताबाट होइन, तलबाट जानु, तलबाट दुईटा बाटो त देखाएको थियो। हामी अब त्यहाँबाट माथि आइयो, केही छैन, हिँड्नुपर्छ। पानी भेट्यो, अब
हामीलाई त ढुङ्गा खोज्दा देउला भेडा जस्तै भयो त दाइ सधैँ। दाइ चाहिँ पानी खाइराख्नु भएको छ। अब काठमाडौँमा यस्तो मुखको पानी खानु भनेर त भाग्यमा श्री लेखेर आउनुपर्छ। बुझ्यौ? आनन्द आयो दाइ। व्हाइट गुम्बा अलि चाहिँ बन्द रहेछ, 2 वर्ष ती भए रहेछ बन्द भएको चाहिँ। केही समयपछि खोल्छ भनेर हामी चाहिँ जानकारी पाएका छौँ। फाइनल्ली गाइज हामी चाहिँ व्हाइट गुम्बा पुगिसकेका छौँ र हामी यता व्हाइट गुम्बाभित्र चाहिँ जान प्रवेश निषेध गराएर चाहिँ अलि जस्ट 2 वर्ष जति बन्द भए रहेछ। तपाईँले चाहिँ व्हाइट गुम्बा देखाउन सकिएन, त्यसको लागि माफी चाहन्छु। रमाइलो छ ठाउँ चाहिँ एकदम, जस भ्रमण गर्न लायक छ, राम्रो छ।